भन्ने वायुसेवा निगमको बारेमा बिना प्रसङ्ग बढी किन कुराहरू उठ्छ? के तपाईँहरू नीति निर्माता हो? जानुहोस्, आन्दोलन गर्नुहोस्, प्रधानमन्त्रीसँग डेलिगेसन गर्नुहोस् र अनुमति लिएर आउनुहोस्। वायुसेवा निगम राख्ने कि नराख्ने भन्ने यो सरकारको निर्णयको कुरा हुन्छ। यसमा त अझै राष्ट्रिय सहमतिको कुरा हुन्छ। पटक पटक तपाईँहरू किन वायुसेवा निगमको कुरा उठाउनुहुन्छ? यहाँ हो त्यो सच्चिनुपर्छ, सुधार्नुपर्छ, विकास गर्नुपर्छ, हामीलाई पनि थाहा छ। तर वायुसेवा निगमले ग्राउन्ड ह्यान्डलिङ लिने कि नलिने भन्ने प्रश्नमा किन तपाईँहरू ठुलो ठुलो धुवा उडाउनुहुन्छ? त्यो देशमा को कोलो गर्नुहुन्छ? आजदेखि बन्द गर्नुहोस्। यो प्रधानमन्त्रीको सरकारको कुरा हो, देशका सबै ठुलो राजनीतिक दलहरूको सरकारको कुरा हो। वायुसेवा निगम अहिले चाहिन्छ, त्यसलाई बचाउनुको निम्ति ग्राउन्ड ह्यान्डलिङ चाहिन्छ। यही नै हो बटम लाइन कुरा। भोलि अर्को निर्णय नभइन्जेलसम्म, अन्यथा यहाँहरूले यस विषयमाथि कुरा उठाउनु भयो भने त्यो नेतृत्वमाथि नीतिमाथिको हस्तक्षेप हुन जान्छ, त्यो सही हुँदैन। आजको दिनदेखि यो अन्त पूर्ण विराम हुनुपर्छ। सधैँ यही कुरा उठ्छ, सधैँ यही कुरा उठ्छ। किन उठिरहन्छ यी कुरा? यो कुरालाई नउठाउनको निम्ति म गम्भीरताका साथ तपाईँहरूलाई म निर्देशन गर्छु। अन्यथा यति गरेर पनि तपाईँहरूले उठाउनु भएछ भने त्यो राम्रो हुँदैन भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। वायुसेवा निगमको जीवनै ग्राउन्ड ह्यान्डलिङ छ त, डुबो त अब मैले डुबाएको आएर कसै एउटा नेतृत्वले आएर डुबाएको हो। हुनुपर्थ्यो त हामी पनि राम्रो हुनुपर्थ्यो, हामी हुन सकेका छैनौँ। सच्चाउँ, त्यसको पुनर्संरचना गरौँ, या विधि विधानमा के समस्याहरू हुन्छन् तिनीहरू सच्याउँला। तर नीति र नेतृत्वभन्दा माथि गएर जब तपाईँहरूले कुराहरू उठाउनु भने यो राम्रो हुँदैन भन्ने कुरा कडाइका साथ म भन्न चाहन्छु। अबको हाम्रो कार्यभार, तत्कालीन कार्यभार तिनवटा छ। पहिलो कुरा, हाम्रो कार्यभार प्रथम सुरक्षा हो। सुरक्षा बाहेक हामीले अर्को कुरा सोच्न पनि सक्दैनौँ। हामीले मान्छेको जिन्दगीसँग खेलवाड गर्न सक्दैनौँ। देशको इज्जतबाट हामी तलमाथि हुन पनि सक्दैनौँ। दोस्रो भनेको भर्खरै मात्रै अडिट सके पछाडि पठाएको 12 बुधे जो युले पठाएको छ, त्यसलाई अक्षरशः कडाइका साथ पालना गर्ने हाम्रो कार्यभार हो। र हामीले हाम्रो देशको कालो सूची, अर्थात् हाम्रो देशमाथि लागेको जुन उठेको प्रश्न हो, त्यसको हामीले जवाब दिनु हो। तेस्रो भनेको चाहिँ यात्रुमैती वातावरण बनाउनु। हामीले यात्रुमैती वातावरण बनाउने, हामीले न्यूनतम स्रोत साधनको उच्चतम प्रयोग गरेर हाम्रो देशको अनुहार हो एयरपोर्टमा हामीले दाग नदेखाउने गरी हामी लाग्नुपर्छ। र आजको हाम्रो पहिलो कार्यभार यही नै हो।